नमस्ते। तिमीहरूलाई सेट वा समूह सजिलो लाग्छ कि गाह्रो? साँचो कुरा भन्नुपर्दा यही च्याप्टरबाट एससीमा धेरै विद्यार्थीहरूको मार्क कट्टा हुन्छ। नमस्ते विद्यार्थीहरू, यदि तिमी क्लास 10 एससी 2026 को तयारी गर्दैछौ भने आजको यो भिडियो स्किप गर्यो भने पछुतो हुन सक्छ। किनभने च्याप्टर 1 सेटबाट डाइरेक्ट ट्रिकी अनि फुल्ली मार्क ल्याउने क्वेसन यहीँबाट आउँछ। टिचरले बोर्डमा लेखेको बुझिन, गाइड हेरेर पनि एन्सर मिलेन, युनियन, इन्टरसेक्सन, भेनम डायग्राम रहे दिमाग घुमायो, चिन्ता नगर। यो भिडियोमा म एक एक क्वेसन एक्जाममा लेख्ने स्टाइलमा सल्भ गरिदिन्छु सिम्पल तरिकाले। भिडियोको अन्तिमसम्म हेरेपछि तिमी आफै बन्नुहुनेछ। ओहो, सेट त अति सजिलो रहेछ। अब भिडियो सुरु गरौँ। एससी 2026 मा म्याथ डर होइन, बलियो बनाऊ है। थ्याङ्क यू सो मच। ल अब अगाडिको भिडियो तपाईँ हेर्नुहोला र नोट बसार्नुहोला। थ्याङ्क यू।